सुदूरपश्चिमका पहाडी जिल्लामा सङ्घ र प्रदेश सरकारले हरेक वर्ष बजेट विनियोजन गर्ने तर योजना कहिले पनि पूर्ण हुन नसक्ने अवस्था व्याप्त छ यो व्यथितिमा नेताहरूको भन्सुन र कर्मचारीको मिलेमत्वमा बजेट छुट्याउने र मिलेमत्वमै खर्च गर्ने प्रवृत्ति मुख्य कारक बनेको छ दुई हजार त्रिचालिस सालमा सुरु भएको डलधराको नवदुर्गा गाउँपालिका एक कोटेलीमा रहेको मनसुता सिँचाइ योजना वर हरेक वर्ष धेरथोक बजेट आइरहन्छ तर योजना पुरा हुने छाँटगाँट छैन आयोजना अधुरो देखाउँदै सीमित व्यक्ति र कर्मचारीले हरेक वर्ष बजेट हाल्ने र कहिले पुरा नगर्ने प्रवृत्तिले दशकौँदेखिका योजना अल्पत्र छन् अधुरा योजनाबाट लाभ पाउने कुरामा त अब स्थानीय आश गर्नै छाडिसकेका छन् पाइप कति माथि छ त्यो म अस्ति भर्खर गएर मैले त्यहाँ हेरेको होइन त्यही अनुसार पनि आउँदैन अनि ठाउँमा तपाईँको पाइपहरू जोडेको छ सबै तोडेको छ त्यहाँ पाइपहरू कसले तो तोडेको त्यो पनि हेर्नु पऱ्यो त्यहाँ गएर कसैले हेरि नदिने यस्तै बाजुरा सदरमा काममा बस पार्क निर्माणको काम सुरु भएको एक दशक बितिसकेको छ हरेक वर्ष बस पार्क निर्माणमा पैसा खर्च हुन्छ तर काम अझै सकिएको छैन योजनामा अहिलेसम्म करोड रकम खर्च भइसकेको छ पहाडी जिल्लामा हरेक वर्ष अधुरा र कर्मागत योजना देखाएर त्यसमा बजेट पारि ठुलो रकम अनियमितता हुने गर्दछ मार्तडीमा बनिरहेको बस पार्क तेइसौँ जिल्ला परिषदले सुरु गरेको पन्ध्र वर्षभन्दा बढी टाइम भइसक्यो त्यो निर्माण अहिले पनि हुन सकेको छैन डलधरा बैतडी बाजुरा डोटी जिल्लामा अधुरा योजनाको चाङ नै छ डलधरामा मात्रै असीभन्दा बढी यस्ता योजना, ने मा योजना छन् नेता कर्मचारी र उपभोक्ताको मिलोमतमा एक वर्षमा सम्पन्न भएको कामलाई पनि क्रमागत योजना देखाएर ठुलो रकम भ्रष्टाचार हुन्छ पैसा खर्च हुने तर योजना नबन्ने मुख्य कारण उपभोक्ता समितिका पदाधिकारीलाई स्थानीयले लगाउने आर्थिक अन्यताको आरोप पनि एक हो सीमित व्यक्तिको स्वार्थ पूर्ति गर्न सिँचाइ खानेपानी सडक निर्माण जस्ता दर्जनौँ योजनाको नाममा अनियमितता गर्न कर्मचारीले नै योजनालाई क्रमागत सूचीमा राख्छन् जुन किसिमले चाहिँ बजेट हाम्रो चाहिँ त्यता निर्यात आउँछ ती किसिमले यहाँ कार्यान्वयन पक्षमा चाहिँ अलिकति कमजोरी हुन्छ बजेटलाई सही सत्पुग हुने चाहिँ सम्भावना कम देखिन्छ जुन क्षेत्रबाट आयोजनाहरू आउँछन् त्यो क्षेत्रबाट अनुगमन त्यसको मूल्याङ्कन के भइरहेछ कस्तो भइरहेछ भनेर स्थलगत अनुगमन गरिएको अवस्था चाहिँ छैन मनोमानी हुने बजेट विनियोजनलाई प्रभावकारी अनुगमन गरी विकासीय योजनाहरूमा हुने अनियमितता रोक्न जरुरी देखिएको छ कान्तिपुर समाचारका लागि बाजुराबाट प्रेम रौलेका साथ बरुण पनेरु डडेलधुरा